हिमाल स्टिल डक्टाइल 500D लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ निखिल उप्रेती, चलचित्र अभिनेता, एक्सन नायक। नेपाली समाजले जो जहाँ बसेर भए पनि उहाँलाई चिन्ने खास एउटा उहाँको परिचय छ, एउटा होनहार एक्सन नायक। उहाँसँग आज म मानव जीवनलाई हेर्ने एउटा दृष्टिकोण, एउटा होनहार कलाकारमा पटक पटक क्रमशः आउन थालेको परिवर्तन, यो विषयलाई केन्द्रमा राखेर अलिकति विश्लेषणात्मक ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। मानव जीवन जसरी पैदा हुन्छ या जन्मन्छ त्यो क्षणभङ्गुर छ, अन्ततो गत्वा उसको अन्त्य अवश्यम्भावी छ। तथापि जीवनका ती आरोह अवरोहहरू, उकाली ओह्रालीहरूमा उसले जे भोग्छ, जे देख्दछ, तृष्णा पनि छ, ईर्ष्या पनि छ, अनेकौं मानिसले खेप्छ, बेहोर्छ। त जीवनलाई हेर्नुपर्छ कसरी, एउटा कलाकारमा आउने यस्ता परिवर्तन के को उपज हुन सक्छ र समग्र हाम्रो नेपाली समाजको अवस्थालाई पनि आज म उहाँसँग विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई। नमस्कार। निखिल सम्पूर्ण निरन्तरता, पूर्ण होइन, सदाबहार त्यस रूपमा पनि बुझ्न सकिन्छ। तपाईँ आफूलाई मानिसले एउटा होनहार कलाकार, एक्सन नायक, नेपाली समाजमा चिर परिचित निखिल उप्रेती जसरी बुझ्दछ नि, समाजले कसरी बुझिदियोस् निखिल उप्रेती हो को, यस उप स्वयं तपाईँ चाहिँ के सोच्नुहुन्छ? सही कुरा। अब समाजले कसरी सोचिदियोस् यदि मैले सोच्न थालेँ भने म फेरि निखिल हुन्न। त्यो कसरी निरन्तर खिल्न सक्छ? जसरी मिनिङ नै अहिले सरले कति राम्रो दिनुभएको थियो मेरो नामको मिनिङ। तर समाजले मलाई यसरी सोचिदियोस्, यसरी हेरिदियोस् भन्यो भने मेरो दुःखको सुरुवात त्यहीँबाट हुन्छ। समाज आफैमा स्वतन्त्र छ मलाई कसरी हेर्न चाह। अर्थात् त्यहाँ धेरै अपेक्षा आशा रह्यो होइन? धेरै आशा गर्नु हुँदैन, किनभने समाजप्रति आशा राख्ने साथै निराशा हुन्छ, जो पनि हुन्छ नै। किनभने समाज एउटा सङ्गठन हो, भनौँ न, धेरै व्यक्तिहरूको एउटा समाज हो। त्यहाँ हरेक किसिमका विचारहरू, कति विचारलाई थिचेर, कतिलाई दबाएर, कतिलाई चाहिँ ढोङको हिसाबले अलग्गै मिठो परिभाषा दिएर टिकेको चिज हो समाज भने। त्यसमा एउटै प्रिन्सिपल भन्ने रहँदैन। रहने भए सायद समाज अलग्गै खालको हुन्थ्यो होला। तपाईँ नेपाली समाजमा एउटा लोकप्रियता आर्जन गरेको, मैले होनहार भन्ने शब्द चयन गरेँ, एउटा होनहार कलाकार। तपाईँका जीवनहरूमा नि म तपाईँसँग अलि लामै समयदेखि यसो बुझ्दछु, तपाईँलाई नजिकबाट बुझ्ने प्रयत्न गर्दछु। परिवर्तन डे टु डे, अर्थात् दिनानुदिन तपाईँका जीवनमा परिवर्तन आएको जस्तो त्यस्तो अर्थ लाग्दछ। यो के चिज हो? मानव यद्यपि जन्म, त्यसपछि यौवन अवस्था, बाल्यकाल, यौवन अवस्था, अनि क्रमशः बुढ्यौलीपन, अनि अन्ततोगत्वा आर्यघाटको यात्रा। अन्तिम सत्य त त्यही हो। त्यो क्रमशः मानिसमा जब परिवर्तन आउँछ अनि हामी चैतन्यको पनि कुरा गर्छौँ होइन, चेतना अलि बढ्दै जाने, फेरि दिग्भ्रमित हुने, यहाँले फ्रस्ट्रेसनको कुरा गर्नुभयो, त्यो पनि बढ्दछ। यो कसरी हामीले जीवनलाई नि, तपाईँ एउटा सफल व्यक्ति, तपाईँ आफूलाई कसरी त्यो व्यक्त गरिदिनुहोस् त। एउटा तपाईँका लाखौँ फ्यानहरू हुनुहुन्छ,
समाजले जसरी यो तपाईँ र मेरो संवाद हेरिरहनु भएको छ त्यो कसरी तपाईँ त्यसलाई बुझ्ने प्रयास गर्नुभएको छ? यसरी बुझ्न चाहन्छु, मतलब बुझिरहेको छु मैले, र म यसमा कम्फर्टेबल हुँदैछु दिन प्रतिदिन। किनभने हामी जन्मिन्छौँ र हामी मर्दछौँ, सबैलाई थाहा छ, तर त्यो थाहाको पनि लेयर हुँदो रहेछ। हामी जन्मिन्छौँ, जन्मेपछि मर्छौँ, यो सबैलाई थाहा छ, तर एक्चुअली भन्ने हो भने थाहा छैन भन्दा नि फरक पर्दैन। यदि जो व्यक्तिले म एक दिन मर्छु, मैले मर्नुपर्छ भन्ने थाहा पाउने हो भने, उसलाई याद हुने हो भने, उसको हर क्षण अलिकति फरक लाग्थ्यो। मान्छेले यहाँ यति ढोङको चिजहरू बनाइसकेका छ समाजमा, जस्तै कि ऊ अमर हुन चाहन्छ, म राम्रो काम गरेर अमर हुन चाहन्छु। राम्रो काम गरे भइहाल्यो नि, अमर हुनु र नहुनुको त कुरा नै रहेन नि। फेरि पनि उसले आफ्नो मृत्युलाई अस्वीकारेको नै मान्नुपर्छ। त्यो आर्यघाटमा जलेर खरानी भएको उसले बिर्सिन्छ। उसलाई यस्तो लाग्छ कि त्यो खरानी एउटा राजनैतिक मुद्दा जस्तो आगो लगाएर खरानी भयो, तर भएको हुँदैन, ऊ सहजै शरीर लिएर गएर स्वर्ग बन्यो या नर्क बन्यो, यसको कल्पना गर्छ। यी सबै कल्पना र कथा मान्दछ व्यक्तिहरूले, एक्चुअली भित्री रूपमा यसलाई मानेको छैन। अन्तिममा जुन त्यो धुवा हजुर र खरानीमा जो पञ्चतत्व हजुर विलिन हुन्छ नि, हजुर कोही भन्दछन् हजुर त्यो मृत्यु असाध्यै दुःखद हुन्छ। मानिस जीवनको त्यो उत्तरार्ध अन्तिम घडी हुन्छ नि, गिटी गिटी गिटी, त्यस बेला उसले सारा चिज सम्झन्छ, विगत सम्झन्छ, जीवनको त्यो अन्त्य घडी सम्झन्छ, असाध्यै दुखी हुन्छ भनेर भन्छन्। तर अध्यात्ममा त्यो पूर्ण पोख्त त्यो ज्ञानीहरू त्यसलाई मोक्ष भन्ने रूपमा पनि व्याख्या गर्दछन्। तपाईँ एउटा जुन तपाईँ जसरी समाजलाई बुझ्नुहुन्छ, तपाईँका बारेमा मेरो जुन धारणा बनेको छ, त्यो मृत्युलाई कसरी हेर्ने, बुझ्ने कसरी? खास भन्ने हो भने जीवन बुझ्नलाई मृत्यु बुझ्न जरुरी थियो। हाम्रो समाज यहाँ चुक्यो। जीवनका परिभाषा यति दिए, हामीले फिल्ममा लेखेका स्क्रिप्ट जस्ता धेरै जीवनका परिभाषा छन्, तर ती परिभाषासँग केही पनि सरोकार राख्दैन। किनभने जीवन तब मात्र बुझिन्छ जब मृत्यु बुझिन्छ। मृत्यु नबुझे जीवन कसरी बुझ्न सकिन्छ? किनभने जीवनको स्वाद नै मृत्युले दिने हो। क्षणभर हरेक क्षणमा हामी डराइरहेछौँ, र डरको पछाडिको हाम्रो कारण पनि छ। हामी यति गलत कुराहरू सोचिरहेका हुन्छौँ, यति गलत काम गर्नलाई तत्पर भइरहेका हुन्छौँ, फेरि भन्छौँ परमात्मा अन्तर्यामी छन्, हामी भित्र छन्, यो पनि सबैलाई थाहा छ। तर थाहा भएर पनि ऊ लुकेर काम गर्न खोज्छ। जसरी कि सरकारलाई छक्काएर घुस खानु, घुस दिनु जस्तै परमात्मालाई पनि आफूसँग छक्काउने काम गर्छ। अनि त्यसले गर्दाखेरि मृत्युसँग बडा भय हुन्छ, र मृत्युको भय जीवनभरि रहिरहन्छ भने जीवनको उसले कसो गरी जीवन जिउन सक्छ? पुरै जीवन मृत्युको डरको कारणले हामीभित्र कम्पन छ। एउटा चिज म भन्न चाहन्छु, डर कम्पन हो। कुनै पनि चिजसँग हामी डराउँछौँ भने त्यो बाहिरैसम्म हामी काँप्न थाल्छौँ, तर त्यो बाहिर त यति धेरै कम्पन भएर बाहिर आएको, बाहिर नआउँदाखेरि पनि हाम्रो चित्त डराइरहेछ त्यो मृत्युको कारणले। र कम्पनले थाहै छ नि, हामी भिजुअल त राम्रोसँग देख्न सक्दैनौँ। एउटा फोटो कसैले कसैलाई देखाउँछ, हल्लाएर राखिरह्यो भने उसले देख्न सक्दैन। हामी मृत्युको डरको कम्पनले, हामीले गरेका गल्ती र पश्चातापको कम्पनले हाम्रो जीवनको सबै चिजहरू हामीले धमिलो देखिरहेछौँ। यसमा कुनै विवादको कुरा होइन। तर यहाँ हरेक अध्यात्मका गुरुहरू अहिले त निक्लेका छन् होइन, कति निक्लेका छन्, उनीहरूको कामै क्यामेराको अगाडि शरीफ भएर यसो मिठो कुरा गरिदिनु होइन, त्यसलाई अध्यात्म भनिहाल्छ। यो समाजमा यतिखेर मृत्युको कसैले पनि कुरा उठाउँदैन। मृत्युको कुरा उठायो भने वैराग्यता भन्छन्, होइन, मृत्यु परम सत्य हो। त्यो सत्यको कुरा उठाएर त्यो सत्यलाई बुझ्यो भने जीवन स्वत इन्ट्रेस्टिङ, रमाइलो हुँदै जान्छ। अब मलाई चाहिँ यसमा के चिजले प्लस त्यो मर्म कसरी बुझ्ने? त्यो मृत्यु यथार्थ हो, सत्य हो, हजुर, कटु सत्य हो। कटु सत्य। जो कोही पैदा हुन्छ त्यो जान्छ, त्यो मर्छ। तथापि जुन हामी समाजमा देख्दछौँ, विकृति छ, अपराध छ, हजुर, काम, क्रोध, लोभ, मोह, अर्थ,
अनि त्यसमा अलिकति जोडिदिँदा मोक्ष जसले प्राप्त गर्छ त्यो चाहिँ वैकुण्ठ यात्रा अर्थात् एकदम सिद्धि प्राप्तिको ढङ्गले पनि अध्यात्मसित निकट रहेका त्यसलाई बुझाउने व्यक्तिहरू त्यस रूपमा पनि व्याख्या गर्दछन्। त यी सबै चिज अन्तिम सत्य मृत्यु बुझ्दा बुझ्दै पनि यो समाजमा हुने व्यभिचार, यो जुन खालको अपराधजन्य कुकृत्यहरू र आफ्नो र पराईमा जुन अलि परहेज गर्ने भन्छ नि, हजुर, यो किन? सर अघि भन्नुभएको कुरालाई म रिपिट गर्छु, मृत्यु पीडाको कुराबाट फेरि म यहाँ आउन चाहे। हरेक चिज खोसिँदा पीडा त हुन्छ नि, खोसिँदाखेरिको पीडा छ। अब सोच्नुहोस् त 99 इयर्स भइसक्यो, फर्केर जवान हुन सक्ने सम्भावना कतै छ त? असम्भव, त्यो असम्भवमा पर्छ, ब्याक हुन सक्दैन। उसलाई उठाएर टोयलेट लगिदिनुपर्छ, उसको दिशा पिसा सबै केयर गर्नुपर्ने त्यो अवस्थामा छ। तैपनि त्यो व्यक्ति मृत्युको कुरा र त्यो चिजसँग डराउनुको मतलब के हो त? त्यो त अज्ञानता नै हो नि हैन। बेटर कि त्यो के हो मृत्यु त्यसलाई सहज स्वीकार्नलाई थियो नि। त्यही भएर सनातनको उसमा बडा राम्रो छ, 84 को जुन कुरा उठायो, 84 गरिन्छ नि, थाहा छ नि हैन? 84 पूजा, 84 पूजा गरिन्छ। 84 पूजाको मिनिङ यही हो कि हामी चन्द्रमाको आधारमा, आमाको पेटमा नि चन्द्रमाकै आधारमा हाम्रो समय हुन्छ, चन्द्रमाकै फुल मुनकै आधारमा हामी बाहिर निक्लिने हो। हाम्रा जीवनमा फुल मुन र डार्क मुन हामीले कति हेर्दै गयौँ, त्यसलाई समय चक्रमा लिँदाखेरि हैन झन्डै 1008 पूर्णिमाको कुरा आउँछ 84 हुँदा। र त्यति चन्द्र हामीले फुल मुनलाई देखिसकेपछि अब हामीले मृत्युको शास्त्र पल्टाउनु पर्छ भने अब हामीले मृत्युका कुरा गरौँ, मृत्युका कुरा खुलेर गरौँ हैन। मृत्यु के पीडाको चिज थियो या थिएन, या के हो त त्यतिखेरको अवस्था हैन? त्यो शास्त्र त गहनै गरियो। र त्यसले गर्दाखेरि के भयो त, अहिले समाजमा जसरी अघि भन्नुभयो कि यहाँ विकृतिको पनि यतिखेरको अवस्था हुने हो भने पराकाष्ठ छैन। सोच्दाखेरि समाज के लाग्छ, 21औं शताब्दीको यो समाज हाइटेक छ, टेक्नोलोजीदेखि लिएर दुनियाँभरिको कुरा हामीले मोबाइलबाट हेर्न चाहन्छौँ, सारा चिज जान्दछौँ। जान्ने कुराले हामी यति भरिसकेका छौँ कि अब एक्चुअली जान्ने कुरा छिर्ने ठाउँ छैन। तर त्यहाँनेरिको समस्या के त, फेरि पनि मान्छे जातीयतामा अड्क्या छ, धर्मको नाममा विभाजन भएको छ, जातको नाममा विभाजन भएको छ। यति जान्ने मान्छे यो चिजमा चाहिँ किन अड्क्या? यसबाट शङ्का गर्न सकिन्छ कि यिनीहरू जान्न चाहँदैन। यहाँ केले काम गर्छ त? अहङ्कारले गर्छ। त्यही अहङ्कारको सबैभन्दा ठुलो रूप, अहङ्कार केलाई भनिन्छ कि यो सारा सिस्टम एक साइड हो र म एक साइड हो भनेर सोच्नु सबभन्दा ठुलो अहङ्कार र धर्मको हिसाबले पाप मानिन्छ। कसैसँग मेरो सरकार छैन, म हो। त्यसैले आजकलका व्यक्तिहरूको कुरा देखिन्छ नि, यी नेतादेखि लिएर धर्मगुरुदेखि लिएर सबैमा म हो भन्ने कुरा, जसले गर्दा के भयो त समाजमा जातीय विभाजन। सारा चिज जान्दछ, जातको कुरा गर्छन्। अब जातकै कुरालाई मैले सिम्पल भन्नु पर्दाखेरि एउटा जाति छ तल्लो जात भनेर हेप्ने हैन, अब अर्को जाति छ तल्लो जात सम्झेर हेप्पिने हैन। हेप्ने र हेप्पिने यी दुवैजना केलाई बिलिभ गर्छन् त? जातीयतालाई बिलिभ गर्छन् हैन। नत्र हेप्पिने मान्छे त नहेपिनु पर्ने कसैले हेप्दाखेरि, हेपिएन भने खासै केही पनि होइन त्यो हैन। दुवैजना सपोर्ट गर्छन् जातीयतालाई। हामीलाई लाग्छ कि हेप्ने मान्छे जातवादलाई सपोर्ट गर्दैन भनेर हामी सोच्छौँ नि, होइन। हेप्ने त हेप्ने भइ नै हाल्यो र हेपिनी पनि उसले सपोर्ट गरिरहेछ कि जातीयता छ भन्ने कुरा। अनि यो चिजमा पोलिटिकल खेल हुँदै गयो, मान्छेले बढाउँदै गयो। के कारणले त? अहङ्कारको कारणले। अनि त्यो बिचमा स्वयं हुनुको चिज गौण हुँदै गयो। हामी के सोच्छौँ त, मैले जे गरेँ, अहिले राजनीतिक पार्टी त्यही होइन, यही पार्टी यही देशमा यही अवस्थामा छँदाखेरि फेरि त्यो सरकारमा जाँदाखेरि अब यो समाज यही विकृतिले कहाँनिर पुग्यो त? एउटाले गल्ती गर्यो भने अर्को त्यही पार्टीले, जुन पार्टीले गल्ती गर्यो त्यो पार्टीले पूर्ण रूपमा त्यसको डिफेन्स गरेर त्यसलाई छोप्न थाल्छ उसको गल्तीलाई, अनि विपक्ष कराउन थाल्छ। विपक्षको गल्ती पनि त्यही पार्टीभित्रकाले रेपै गर्यो भने पनि आफ्नो पार्टीको मान्छेले रेप गर्यो भने छोप्न खोज्छ।
यहाँ राजनीतिको लागि रेप गराइन्छ, सानो बच्चीको बलात्कार गराइन्छ सरकार ढाल्नको लागि, र सरकारमा गएर पनि केही हुनेवाला छैन, तैपनि यत्रो जुलुस र भिडहरू लागिरहेछन्। त यो के कारणले हो त भने त्यो के हो भने म स्वयं के हुँ र यो पुरा अस्तित्वसँग मेरो के को सरोकार छ, यो चिजलाई चाहिँ स्पष्ट नबुझ्नुको कारणले, हाम्रो शिक्षामा नहुनुको कारणले, र जो बुद्धिजीवी भन्ने व्यक्तिहरू थिए, त्यो बुद्धिजीवी व्यक्तिहरूको बारेमा त म भनिहाल्छु। यो समाजको बुद्धिजीवी व्यक्तिहरू जसले आफूलाई पढेर स्कलर बुद्धिजीवी मान्दछन्, ती व्यक्तिहरू अर्को पढेको स्कलरलाई पनि गाली गर्छन् कि यसलाई त थाहै छैन केही। एउटा बुद्धिजीवीले अर्को बुद्धिजीवीलाई केही थाहा छैन, यसलाई भाषाको अहङ्कार हो, त्यो अहङ्कार हो। त्यो अहङ्कार, र अहङ्कार किन बढ्छ भने जब मान्छे भित्र एक किसिमको डर पैदा हुन्छ नि, अनि मान्छेले अहङ्कार पैदा गर्छ, किनभने अहङ्कारले त्यो डरलाई थिचेर बाँच्न चाहन्छ। तपाईले धर्मको कुरा गर्नुभयो अनि जातिको कुरा गर्नुभयो। एउटा अध्यात्म ज्ञान प्राप्त व्यक्तिले धर्म र जातिलाई कसरी हेर्नुपर्छ? अब यहाँ सुन्नुहोस्, यो जति पनि धर्म छन् पृथ्वीमा, केलाई धर्म केलाई अधर्म भन्ने? धर्म हो के? जति पनि धर्म छन् सबैले के भन्छन्? एकै छन्। कुरानमा पनि त्यही हो, बाइबलमा पनि त्यही हो, सबैले एकै छन्। सबै भन्छन् मेरो पास आ, म उसको छोरा हुँ भन्छन्, कसैले म के हुँ भन्छन्, सबैले एकै भन्ठाने छन् त। र त्यो एकै एकमा किन मिल्न नसक्या? किन मिल्न नसक्या? धर्मभित्र पनि अहङ्कार गयो, नत्र यो शास्त्रमा खासै फरक केही पनि छैन। सबै शास्त्रमा मेरो अनुभव, मेरो अध्ययनमा केही पनि छैन। हो, केही शास्त्रहरूले ज्यादा डिटेलिङ दिएछ, त्यसमा बहुत ज्यादा डिटेलिङ दिएछ। कुनै शास्त्रमा कम डिटेलिङ छ, डिटेल छैन त्यसमा त्यति, र कुनैमा पूर्ण डिटेल विज्ञानका साथ प्रमाणका साथ उसले त्यहाँ गरिदिएछ। यही मात्रै फरक हो, मूलभूत चिज त एउटै हो नि, हैन? तर एउटा धर्मको व्यक्ति अर्को धर्मलाई मास्न किन खोज्छ, खतम गर्न किन खोज्छ, र डोमिनेट किन गर्न खोज्छ? यहाँ सबभन्दा ठुलो कुरा छ, जब अर्को चिज सानो र तुच्छ सम्झिन्छ भने पक्कै पनि ऊ आफू पनि अधार्मिक हो नि। सबभन्दा ठुलो धर्म त मानव हो नि, मानवता सबभन्दा ठुलो धर्म हो। र जति पनि शास्त्रले मानवताकै हक हितको लागि नै त्यसमा शास्त्र बनाइएको हो कि हामी यसो गरी जीवनशैलीलाई गयौँ भने हामी सदा सुखी र जीवनदेखि मरणसम्म पनि एउटा ह्याप्पिनेसको कुरा हुन्छ। नत्र जीवन कस्तो रह्यो, पुरै जीवनभरि हामी यति खुसी भयो, मानौ कि खानाकै कुरा ल्याउँ न, 84 व्यञ्जन खाएको हो, तर लास्ट चम्चामा चाहिँ फोहोर पर्दियो भने के हुन्छ? तपाईँ एउटा चलचित्रको एउटा नायक, अभिनेता, तपाईँ कसरी पेश भइरहनु भएको छ भने एउटा दार्शनिक जस्तो तपाईँको यसो चेहरा, एपियरेन्स, फिजिकल बनावट पनि त्यस रूपमा तपाईँले आफूलाई त्यसरी देखाउने, तपाईँको त्यस्तो देखिन्छ। त यो जुन जीवनका बारेमा हामी कुरा गर्छौँ, तपाईँले स्वयं चाहिँ कुनै सन्दर्भमा, म यसो तपाईँलाई विगत यसो सम्झेँ, नेपाल धर्मनिरपेक्ष देश छ, संविधान त त्यो बोल्दछ। परम्परागत हिसाबले, जो सनातनको हिसाबले हेर्दा हिन्दू धर्मावलम्बीहरू नेपालमा ठुलो वर्चस्व राख्दछन्। बुद्ध मार्गीहरू जो ओमकार परिवार भन्दछ त्यो हेर्ने हो भने 80% भन्दा बढी, झन्डै 90% प्लसको अवस्थामा ओमकार परिवार नेपालमा छ भनेर भनिन्छ, हैन? तपाईले कुनै सन्दर्भमा एडभोकेसी गरेको म सम्झन्छु हिन्दू धर्मको औचित्यका बारेमा, अनि फेरि यो विषय अलि बेमेल भएन? पक्कै पनि सुन्दाखेरि सही पनि लाग्छ। मैले हिन्दू धर्मको बारेमा बोल्दाखेरि र मैले अर्को धर्मको बारेमा विरोध पनि त गरेको छैन। यहाँ कुरा कस्तो छ भने हामीले हरेक चिजलाई छोड्न र त्याग्ने व्यक्तिगत अधिकार सबैमा छ, तर बुझेर छोडौँ न। बुझेर छोडौँ। हामीले फ्याँक्नलाई पनि बुझेर फ्याँकौँ र लिनलाई पनि बुझेर ल्याउँ, विवेकलाई प्रयोग गरौँ। र त्यो विवेक प्रयोग गर्दाखेरि फ्याँकिने चिज यहाँ थिएन, फ्याँक्यो अरू नै कारणले हो।
त्यो चिजको मैले विरोध गरेको हो, अरू चिजको विरोध गरे होइन। नत्र अरू नै कारणले अर्थ, अरू नै कारणको अर्थ, अरू नै कारणको अर्थ कस्तो हुन्छ भने सनातन धर्मले जुन शास्त्रले कुरा गरेछ, म आज पनि भन्छु, मैले बाइबल नपढे होइन, मैले कुरान नपढे होइन, मैले भ्याएसम्म मलाई एभाइलेबल भएसम्म यो धरतीका सबै परम्पराका किताबहरू मैले पनि पढेको छु। मलाई चासोको विषय थियो। यतिसम्म मान्छे एक अर्को धर्म मान्नेलाई, हिन्दू धर्मभित्र छैन त, राम मान्नेले कृष्ण मान्नेलाई नाक खुम्च्याइदिन्छ, कृष्ण मान्नेले शिव मान्नेलाई नाक खुम्च्याइदिन्छ। त्यो तिक्तताभित्र धर्म कसरी पलाउन सक्छ? मैले सनातनको कुरा कुनै वकालतको लागि गरे होइन, त्यो विज्ञानको लागि कुरा गरे हुँ। जुन सनातनले दिएका किताबहरू पूर्ण वैज्ञानिक छन् है, त्यहाँ बुझी हेरौँ र फ्याँक्नु छ त्यसलाई बुझेर फ्याँकिदियो। अर्को के चाहिँ तिमीले लियो त्यसलाई पनि बुझेर ल्याऊ होइन। मैले यति कुरालाई वकालत गरेँ। र अर्को कुरा, हाम्रो डिएनएमा हाम्रो परम्परा र संस्कार पनि सँगसँगै नै हिँडेको हुन्छ। र यो चिजलाई हुन त हाम्रो समाजले पितृ भन्ने साथै नाक खुम्च्याइदिइहाल्छन्। अहिलेको धेरै वादहरू छन्, पितृको कुरा गर्न चाह्यो भने डिएनए भन्ने साथै उनीहरूको चेहरा खोल्छ, वा इङ्ग्लिस शब्द आयो भनेर। हामी गुलाम भइसकेका छौँ धेरै चिजमा, आयातित, धेरै कुरामा आयातित होइन। अब मतिभ्रष्ट हुँदै गयो, मतिभ्रष्ट हुँदै गयो यो लालचको कारणले। उनीहरूको पश्चिमाहरूले डेभलप गरेका छन्, डेफिनेटली डेभलप गरेका छन्। हामीले हरेक चिज प्रयोग गर्छौँ। आज इन्टरभ्यू दिँदा क्यामेरा छ, टेलिभिजन छ, हातमा मोबाइल छ, दुनियाँ छ होइन। तर आज प्रयोग हेरौँ त, हामी पहिचान गुमाउँदैछौँ। पश्चिमाकरण एकपछि अर्को त्यो अन्धाधुन्ध भइरहेछ र हामी त्यसैमा दौडिरहेछौँ। र अहिलेको अवस्थामा म त के भन्छु भने प्यारेन्ट्स र भनौँ न बच्चा बच्चीहरूकोमा हेरौँ त, परिवारभित्र हेरौँ त, न बच्चा बच्चीले प्यारेन्ट्सको कुरा सुन्न चाहन्छ, यति ठुलो ग्याप गरिदियो, त्यति ग्याप गरिदियो। यो सारा चिज जोड्नको लागि म फेरि पनि हिन्दूको वकालत गरेर भने होइन, यो सारा चिज जोड्नको लागि जुन सूक्ष्म विज्ञान सनातनले दिएको छ, कुनै पनि शास्त्रमा दिएको छैन। म माफी चाहन्छु कुनै पनि धर्मावलम्बीहरूलाई मैले त्यो भने होइन। म सबै शास्त्रलाई त्यति नै रेस्पेक्ट गर्छु, तर यहाँ मोर डिटेलिङ, यति राम्रो डिटेलिङ छ कि, यति राम्रो डिटेलिङ छ कि त्यो बुझ्ने हो भने अघि सरले भन्नुभयो नि, तपाईँमा जुन चेन्ज देखिएको, हामी कस्तो भयो, व्यक्ति आउने साथै चेन्ज देखाउँछ, मान्छे अनुसार चेन्ज देखाउँछ। एउटा गरिब आउने साथै उसको एक्सप्रेसन, एउटा धनी आउने साथै उसको एक्सप्रेसन किन चेन्ज भयो? यदि मानव हो भने त सबैको अगाडि सेम हुनु पर्थ्यो नि। मलाई लाइफमा सबभन्दा ठुलो चेन्ज ल्यायो, म कलाकार थिएँ, क्यामेराको अगाडि एक्सन भन्ने साथै म अभिनयमा जान्थेँ, जस्तो तस्तो म अभिनय गर्थेँ। तर त्यो अभिनय गर्दा गर्दा मैले फिल गरेँ यो अभिनय र रियल लाइफको अभिनयमा खासै फरक रहेछ। पुरै जीवन त हामी सबै नै अभिनय गरिरहेको छ। ऊ क्यामेराम्यानको पछाडि बस्ने पनि अभिनयमै छ। आफ्नै लागि जीवन स्वयं अभिनय हो, जीवन स्वयं अभिनय। तर मेरो भनाइ अभिनय हुनु हुँदैन। हामी सुटिङमा पो अभिनय गर्छौँ, प्याकअप हुन्छ, फेरि अर्को अभिनय सुरु गर्छौँ। तर अभिनय त अभिनय हो नि, देखाउनु हो नि, बनाउनु हो नि, कृत्रिम हो नि, प्राकृतिक खोइ त, आफू हुनु खोइ त। र सोचु न, आजकल महँगो गाडीमा चढेर आएको व्यक्तिको बकवास जोक सुन्दाखेरि पनि हामी हाँस्छौँ। तर एउटा फाटेको चप्पल लगाएर आएको व्यक्तिले बडा गहन कुरा गर्यो भने पनि हामी उसको कुरा धेरै बेर सुन्न पनि सक्दैन। यो चिजलाई ख्याल नगर्नु। गरिब र धनी बीचको दूरी यावत दृश्य मैले धर्मको हिसाबले भनेको हो। यो धर्मलाई जसले जति डिटेलिङ दिएको छ, त्यो डिटेलिङको आधारमा मैले कुरा गरेँ। जुन यो भूमिको लागि थियो, जुन यो भूमिमा जुन लेखिएका जुन ग्रन्थहरू थिए, ती बहुत महान थिए। र अर्को कुरा म यो भन्न चाहन्छु, फेरि ग्रन्थको कुरा गर्दा हामीहरूले आफैले सोचौँ। हामी कलेजमा जान्छौँ पढ्नलाई होइन, स्कुल जान्छौँ, कलेज जान्छौँ, युनिभर्सिटी, दुनियाँ पढाइ गर्छौँ, र खराब काम सिक्नलाई त कुनै कलेज जाँदैनौँ हामी। कुनै कलेज छ त खराब काम सिक्नको लागि यो धरतीमा? कतै कलेज छैन, कतै स्कुल छैन, युनिभर्सिटी छैन खराब चिजको लागि। तर यो खराब चिज कहाँबाट सिकेर आयो? खुल्ला विश्वविद्यालय जस्तो भयो होइन यो सिक्नलाई। राम्रो कुरा सिक्नलाई चाहिँ कलेज जानुपर्ने, घोकन्ती पढ्ने, घोकन्ती त्यहाँ पनि सिक्नलाई होइन। घोकेर आएको अहिले विद्वान सबै घोकेर आएका, पुरै रटेर आएका, उनीहरू भित्र
उनीहरूकै गहिराईको कुरा गऱ्यो भने उनीहरूको बोल्ती बन्द हुन्छ होइन। र उनीहरू यति ज्ञानी भइसके कि उनीहरूलाई राति निन्द्रा पनि आउँदैन एक पेग नखाइकन। त्यो ज्ञानको कारणले, युनिभर्सिटीको ज्ञानकै कारण होइन। मेरो भनाइ यति हो, सिक्नको लागि जीवन उपयोगी केही चिज सिक्नको लागि चाहिँ सिक्न जानुपर्ने। विध्वंसकारीमा पनि त टेक्नोलोजी कहाँ डेभलप भएको छ, त्यसको चाहिँ कहीँ युनिभर्सिटी छैन, तै पनि त्यो चिज डेभलप भइरहेछ। तपाईसँग म पछिल्लो विषयमा पनि आउँछु कि जब मानव जातिको उत्पत्ति जुन करोडौँ वर्ष पहिले भयो नि, त्यो कसरी भयो त्यो जीव विज्ञानले अलग अलग ढङ्गले व्याख्या गरेको छ। तर मानव जाति यो जीवन उत्पत्ति त्यो करोडौँ वर्ष पहिले यो पृथ्वी लोकमा भयो। जब उसको उत्पत्ति भयो, ऊ शुद्ध एउटा मानिस थियो। क्रमशः उसको आकार स्वरूप उसले परिवर्तित गर्दै लग्यो र सहज ऊ यो धरतीमा चलायमान भयो, जीवनयापन गर्ने आफै परिस्थिति सिर्जना गर्दै गयो। समयले उसलाई त्यो परिष्कृत हुन बाध्य पार्यो। त्यस बेला जाति थिएन, धर्मको कुरा थिएन, शुद्ध एउटा मानिस थियो। कुन त्यस्तो यो चराचर जगतमा त्यस्तो तत्त्व छ जसले विभाजित गरिदियो, त्यो मानव भन्ने भन्दा पनि अरू चिज प्राथमिकतामा पर्न थाल्यो? के चिजले हुन सक्ला थियो? अब जस्तै अहिले सरले भनिहाल्नु भयो, हामी विशुद्ध मानव थियौँ कुनै समय। न त्यहाँ जातीयता थियो न केही थियो, सिर्फ मानव थियो। अब अहिले फेरि सोचौँ, यसरी सोची हेर्दाखेरि यदि हामीले बोल्नलाई बन्द गरिदिने हो भने हामी र जनावरमा के फरक छ? ल हामी बोल्दैनौँ, बोल्न बन्द गरिदियौँ भने हामी र जनावरमा के फरक छ? केही पनि फरक छैन। सिर्फ बोलेको कारणले। अनि बोली किन आयो? म दुईटा कारण भन्छु त्यसमा। जस्तै प्रेम, सायद त्यो समय जब मानव थियो, भाषा पनि त्यति राम्रोसँग बनिसकेका थिएन, यो क्रमबद्ध भाषा पनि बन्यो होला। र भाषा पनि नबन्दाखेरिको ती व्यक्तिहरूमा के प्रेम थिएन होला? र त्यो सोच्नुहोस् त, त्यो प्रेम जहाँ शब्दै बन्या थिएन, कति प्योर प्रेम थियो होला। सिर्फ आँखाको हेराइको कारणले गहिराइमा पुग्न सक्थ्यो होला। आज हामी भाषा यति बनायौँ र त्यसका यति लुप होल्सहरू र भाषा सत्यलाई, जस्तै भनौँ न, भाषा पनि कस्तो गजबले हाम्रो उसमा भनिया छ यो कुरा, कहिले पनि भाषा र शब्दले सत्यलाई व्यक्त गर्न सक्दैन। शब्द, दुईटा शब्दको बिचमा खाली हुन्छ नि, त्यो खालीमा चाहिँ सत्य छ भन्छ। भनाइको मतलब निशब्दमा मात्रै सत्य छ, शब्दमा त सत्य छैन भन्छ। भनेपछि क्रमबद्ध यहाँसम्म आउँदाखेरिको अवस्थामा व्यक्ति बोलेको कारणले, अहिले त राजनीति पार्टीहरूलाई देखिँदैन त, यी सबै बोलेकै कारणले आफ्नो पार्टीलाई गरिरहेछन्, कामको हिसाबले केही पनि नै गरेका छैन, सिर्फ बोलेकै कारणले। अब त्यो बोलाइको खेती कहाँबाट सुरु हुन थाल्यो त? जब म बोल्न थाल्छु या कोही पनि चिज बोल्छ र अर्को व्यक्तिले सुन्छ भने त्यहाँ के घटना घट्छ? उसको बोली, उसको कुरा सुन्नमा फाइदा छ कि छैन? हामी लालचमा पर्दै गयौँ। हामी पैसाको अभावमा पर्ने साथै पैसावालाले बोलेका सबै कुरा प्रिय लाग्न थाल्यो। हामी कहीँ न कहीँ हामीले पुच्छर बनाउन थाल्यौँ अनि उनीहरूको पनि पुच्छर पक्रिन थाल्यो। खास त्यहाँबाट हाम्रो अहङ्कार, लोभ, लालचले गर्दाखेरि हामीले शब्द पनि त्यसै गरी बनाउँदै गयौँ, प्रिन्सिपल पनि बनाउँदै गयौँ। आज आउँदाखेरि यस्तो छ कि ठुलो व्यक्ति पहिले नै घोषणा भइदिया हुन्छ, ऊ त ठुलो व्यक्ति हो। के कारणले ठुलो त? उसले धेरै कमाएको छ होइन, ऊ त्यसै नै ज्ञानी छ। पैसा कमाउन सक्नु ठुलो ज्ञानमा परिणत हुँदै गयो। अनि त्यो सबै के को लागि हुँदै गयो त? किनभने सुन्नेवाला व्यक्तिहरू सब भोका छन्। ज्ञानसँग पुँजी पराजित हुनुपर्नेमा पुँजी ज्ञानसँग पुँजी पराजित, ज्ञान पराजित भयो, पुँजीले जित्यो। आज हरेक चिज देशमा, यो देशमा पनि त्यही आधारमा भएन। अब जस्तै म एउटा चिज भन्छु, यो नचाहेर पनि यतिखेर राजनीतिको कुराहरू आउँछ कि देशको यो अवस्था भावनाले। कसरी सोच्नुहुन्छ तपाईँ? जुन अहिले वातावरण छ, नेपाली समाजमा अनेकौँ खाले कुराहरू देखिन्छ। नेतृत्व पङ्क्तिका कथित जो नेता भनेर चिनिन्छन्, ए ग्रेडका नेताहरू अहङ्कार, आगो मात्रै ओकल्छन्, समाजमा सद्भावको कुरा छँदै छैन।
ईर्ष्या छ, द्वेष छ, अपराधजन्य कुकर्मका लागि प्रेरित गर्ने त्यो बाणीहरू उनीहरूका त्यसरी वार वार आगो सरह निस्कन्छ। यो जुन दृश्य तपाईँ जस्तो मानिस जसरी हेर्नुहुन्छ नि एउटा स्वतन्त्र चक्षुले, कस्तो लाग्छ? यसमा अब आश्चर्य मान्ने पनि ठाउँ छैन। त्यो किन छैन भने बडा गजबको कुरा त यहाँ छ, यिनीहरूले आफ्नो पार्टीका विधानहरू लेखेर राख्नलाई मात्रै प्रयोग गरे। यो फेरि सबै जनमानसमा स्पष्ट छ होइन? हरेक पार्टीले अलग अलग कुरा लेखेका छन् उनीहरूको आफ्नो विधानमा होइन, तर काम गर्ने तरिका सबैको त एउटै छ। घुस खाने तरिका अलग छैन, करप्ट गर्ने तरिका अलग छैन, आफ्नो मान्छेलाई च्याप्ने अलग छैन। यहाँ सर्वहारा वर्गको नेतृत्वको कुरा पनि गर्छन्। ती व्यक्ति सोच्नु न, जसको कोही पनि चिनाजानी छैन, जसको छोराछोरी भर्खर स्कुल र कलेज पढ्न जाँदाखेरि आँखा चारैतिर कोही त होला भनेर नेताको हात पर्यो झोले बनाइदिन्छन्। यहाँ दुइटै चिज यिनीहरूले जानेका छन्। देशको युवालाई या त देशबाट बाहिर पठाऊ या देशमा बस्छन् भने हाम्रो झोले बना। झोले बन्ने अब झोले बन्ने कुरामा आउँछ युवा। मेरो त युवाहरूलाई अझ पनि क्वेसन छ। के आह्वान छ तपाईँको युवालाई? युवाहरूलाई प्रश्न या एक्चुअली युवा हुनु के हो त? के हो युवा हुनु? युवा हुनु भनेको शारीरिक रूपमा पनि यति धेरै शक्ति र क्षमता हुन्छ उनीहरूसँग। उनीहरू भोलि देशको कर्णधार बन्नको लागि अहिले बीज हुन् उनीहरू। त मस्तिष्कमा पनि त्यो यौवनता प्रदर्शन होस् भन्ने हुनै पर्छ। यौवनता भोलि ढल्ने चिज त आज छ भने किन प्रस्तुत नहुने? तर युवालाई बुढा बनाउने काम कसले गर्यो त? राजनैतिक पार्टीहरूले। र ती बिचरा युवा आफूलाई यङ भन्छन् र ती राजनैतिक पार्टीहरूको पछाडि लागेका छन्, तिनीहरूको रिमोटमा लागेका छन्, जसले रिमोटको बटन थिच्नलाई पनि शक्ति छैन आज यिनीहरूसँग। त्यस्ताको रिमोट भएर युवा शक्ति हिँड्न थाल्यो र भिड गर्न थाल्यो। र यो स्पष्ट छ, भोलि कुनै पनि पार्टीले जित्ला, ज्यादा उनीहरूको सिटा होला होइन? अनि त्यहाँ गरेको उद्दण्डलाई यही हेर्ने युवाहरूले छोप्न पनि खोज्छन्। हेर्नुहोस् त्यो के कारणले त्यो युवा आकर्षित छ, या उसको अ काइन्ड अफ स्लेभ अर्थात् दासको रूपमा त्यो के कारणले गर्दा परिणत छ? कसरी परिणत भयो भने यिनीहरूले जानेको खेती नै यही हो। कृषि प्रधान देश हो, अन्नको खेती त बन्द भइसक्यो। यहाँ खेती नै युवाको खेती भइरहेछ अब। र युवालाई तब आफ्नो झोले बनाउन सकिन्छ जब उनीहरूको भविष्यलाई अनिश्चित पार दियो भने। यहाँ सुनियोजित तरिकाले यिनीहरूले युवाको भविष्य अनिश्चित, हरेक युवाले यसरी सोच्दाखेरि आफ्नो देश सोच्न सक्दैन। अस्ट्रेलिया अमेरिका विदेशी सोच्नुपर्ने पार दिइसके। किनभने यहाँ जुन तरिकाको यिनीहरूको उद्दण्ड छ पार्टीगत, त्यो बेलामा के भयो त? युवा शक्ति जति प्रबलता छ र इगो र अहङ्कार पनि त्यति नै प्रबलता भएको समय हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले सोचिसके कि यिनीहरूको पछाडि लाग्नु नै अब हाम्रो अर्को विकल्प छैन। किनभने यस्तै नै रहेछ राजनीति, भोलि हामी पनि त्यस्तै हुने हो। अब यो अहिलेको हेरौँ, अहिलेको जति पनि टाउके नेताहरू जो देशलाई हाँक्ने, युवाको भविष्य उनीहरूको हातमा छ, देशको भविष्य उनीहरूको हातमा छ, ती नेताहरूले बोलेको शब्दहरू एडिट गरेर हेरौँ त, सँगै राखेर हेरौँ त, ती टिकटकका कुराहरूलाई सबै सँगै राखेर हेरौँ त, हरेक दिन हरेक क्षण एउटा कुरा आफैसँग त्यस्तरी बाजिरहेछ। जे पनि बोलिरहेछ, फेरि पनि युवाहरू उनीहरूकै पछाडि लागिरहेछन्। किन लागे त भने देशको अनिश्चितता यही नै हो भनेर उनीहरूले देखाएर। अर्को कुरा, यदि यिनीहरू रेस्पोन्सिबल हो भने उनीहरूले सोच्नु पर्थ्यो, हामी त्यो तबकाको व्यक्ति हौँ, यसो गरी जुवारी खेलेर एकले अर्कोलाई गाली गर्नु, त्यो सानो बच्चामा के प्रभाव पर्छ? उनीहरूले आफू जस्तै पार्नको लागि त्यहाँको उद्दण्डता सानो बच्चाको मनस्थितिमा पारेको छैन। सोचौँ न, आज टेलिभिजनमा बच्चाहरूलाई न्युज हेर्न लायकको छ? म त भन्छु न्युजको पनि सेन्सर गर्न थालियोस्। जसरी अश्लील चलचित्रको सेन्सर हुन्छ, 18 वर्षभन्दा माथिकाले नहेरुन् या हेरुन्, या 21 वर्षभन्दा माथिको लागि भनेर न्युज त्यस्तो छैन र? सधैँ यिनीहरूको त्यो गाली गलोच र फेरि नकारात्मक अनि गाली गलोच गर्ने, गठबन्धनको लागि तुरुन्तै तयार हुने फेरि युवाहरूले कसरी स्वीकार्न सके? र अर्को कुरा, र नयाँ युवाहरूलाई पत्याउनै छोड्या चाहिँ किन? यति क्यापेबल व्यक्तिहरू पनि आएको छन्, आज पढे लेखेका व्यक्तिहरू पनि आएका छन्।
स्वतन्त्रतामा नि आएका छन्, त्यता किन हेर्न नसक्यो? पार्टी नै तरिका हो त। र पार्टी नै तरिका हो भने पनि यो प्रसङ्गभन्दा बाहिरको कुरा भयो नि, मैले सरलाई एउटा चिज भन्न चाहे। कृपया। यिनीहरू सरकारमा जान्छन्, प्रधानमन्त्री बन्छन्, आफ्नो सरकार बन्छ। प्रधानमन्त्री बन्ने साथै कुर्सी बोकेर विश्वभरि घुम्छन् होइन र? सबै छिमेकी देशमा जान्छन्, कुर्सी त कमजोर थियो नै यहाँ मजबुत कुर्सी अब बन्न सक्दैन। अनि त्यो कमजोर बन्न सक्दैन, त्यसको कारण छ, म आउँदैछु त्यहाँ। त्यो कमजोर कुर्सी लिएर हरेक देशमा जान्छन्, उनीहरूले आश्वासनको एउटा किला ठोकिदिन्छ त्यो कमजोर कुर्सीमा। अर्को देशमा जान्छन्, फेरि आश्वासनको एउटा किला ठोकिदिन्छ। आज त्यो कुर्सी छैन, त्यहाँ किला मात्रै छ। सबै किला ठोक्दा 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 कुर्सी हुने चिज गएर त्यहाँ किला मात्रै छ, र त्यो किलामाथि बसेर यिनीहरू शासन गर्न सक्दैन। र यी ठुला नेताहरू, यिनीहरूमा अर्को खुबी छैन। यिनीहरू विदेशमा लम्पसार भएर आफूले जस्तो सुकै बार्गेनिङ गरेर भए पनि त्यहाँबाट केही न केही आश्वासनको किला लिएर आउन चाहन्छन्। किन चाहन्छन् भने यिनीहरूको परम दुश्मन अर्को पार्टी हो। यहाँ राजनीति रहेन, दुश्मनी रह्यो। अर्थात् तपाईँ जुन ढङ्गले तपाईँ सोच्नुहुन्छ, हजुर, तपाईँको विचारको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टी तपाईँले पाउनु भएको छैन यसको अर्थ? या कुनै त्यस्तो पार्टीको म आफूलाई अलि समीप ठान्छु वैचारिक हिसाबले, राजनीति जुन दर्शन हो नि, तीनवटा खाले विचार नेपाली समाजमा देखा पर्दछ। काङ्ग्रेस आफूलाई लोकतन्त्रवादी भन्छ, अर्थात् बहुलवादमा विश्वास गर्ने। कम्युनिस्ट हौँ भन्नेहरू साम्यवादसम्म अन्तत्वगत्वा प्रवेश गर्नुपर्छ, त्यो रूपमा आफूलाई गरिबको, दिन दुखीको, अलिकति देशभक्तिको कुरा गर्ने बताउँछन्। तर यसो हेर्दाखेरि काङ्ग्रेस कुन, कम्युनिस्ट कुन, मानिसले बडा भ्याउ पाउन कठिन भएको यो पछिल्लो दृश्य छ। अर्को तेस्रो विचार छ राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले परम्पराको कुरा गर्छ, हिन्दू राष्ट्रको पनि कुरा गर्छ, धार्मिक हिसाबले पनि सोच्दछ, राष्ट्र संस्थाको कुरा गर्छ, अर्थात् परम्पराको कुरा गर्छ। यो तीनवटा जुन धारा छ नि, राजनीतिक जो चिन्तन छ, त तपाईँ चाहिँ यो कतै नहटाएको कि अथवा के तपाईँ जुन ढङ्गले सोच्नुहुन्छ त्यस ढङ्गले सोच्ने यो समाजमा नेतृत्व भएन? के हिसाबले सोच्नु भयो तपाईँले? म आफूलाई भन्नुपर्दाखेरि मलाई देशप्रति अगाध प्रेम छ। त्यो के कारणले नि तपाईँ आफूलाई देशभक्त देशप्रेमी नै ठान्दछु। म जुन आमाबाट जन्मे र जुन भूमिमा जन्मे, यो मसँग सरोकार छ, यो मेरो सोचाइ हो। मैले मरणोपरान्तसम्म पनि यो देशको लागि म सोच्दछु, तर त्यो हरेक सोच राजनीतिकमै म गएर गर्नुपर्छ भन्ने म मान्दिनँ। यतिखेरको अवस्था मैले देखेको, यतिखेरको अवस्थामा यी राजनैतिक पार्टीले परिवर्तन ल्याउन सक्दैनन्। मैले निराशावादी कुरा गरेँ होइन, अघि मैले भनिहालेँ, भएकाबाट परिवर्तन हुँदैन सक्दैन। यिनीहरूको क्वालिफिकेसन हिजो जेल बसी भन्छ, कति शिक्षा, कति क्वालिफिकेसनका चिजहरू आउटडेटेड हुन सक्दैन। यिनीहरूको चाहिँ किन नभएको? अहिले पनि आएर म त्यतिखेर किन जेल परेको थियो त? यही अवस्था ल्याउनको लागि आएको थियो नि होइन? उनीहरूले त्यतिखेर आन्दोलन गरे, जेल गरे, के को लागि गरेका थिए त? यही व्यवस्था ल्याउनलाई गरेका थिए नि होइन? भने यही व्यवस्थामा यिनीहरूको यो नाङ्गो नाच देखिसकेपछि त्यो सम्मान अब कहाँ रह्यो? र यो इन्टरनेटको दुनियाँ, हातमा मोबाइलमा दुनियाँ लिएर हिँड्न सकिन्छ। यतिखेरका युवाहरू यति सार्प माइन्डहरू छन्, र ती व्यक्तिका त्यतिखेरका जेलका कुरा आजसम्म किन भजिरा? र थाहै छ, प्रहरीको अख्तियारीदेखि लिएर अपराधमा परेका प्रहरी रिपोर्टदेखि लिएर ती सारा चिजलाई छोपेर पनि यी व्यक्तिको पछाडि यिनीहरूले सरकार र देशलाई के गर्न सक्छ भन्ने हामीले कसरी सोच राख्यौँ? अब यिनीहरूपट्टि सोच राख्ने कि हामीपट्टि सोच राख्ने? हामीलाई त आफैलाई क्वेसन गर्नु परेन? यिनीहरूसँग हामी टाँस्यौँ कसरी? मोहमा टाँस्यौँ, अहङ्कारमा टाँस्यौँ, लोभ लालच के चिजमा हामी टाँस्यौँ त टाँस्यौँ। त्योसँग त लड्नु छ नै जीवनमा। तर यी नेतासँग नि हामी कसरी टाँस्या? के हिसाबले टाँसिएको हामी? यिनीहरूलाई छोड्नै नसक्या किन? 30 वर्ष भने सानो समय होइन। यतिखेर
यिनीहरूका सारा बोलीका रेकर्डहरू पनि छन्, ती पल्टाएर पनि हेर्न सकिन्छ, तर हामीले यिनीहरूलाई छोड्न सकेनौँ। त्यसैले मैले सोचेँ होइन, यहाँ अर्को एउटा अभियान चलाउन जरुरी छ। यहाँ एउटा डिप काउन्सेलिङ जरुरी छ, युवाहरूसँग, यङ्स्टरहरूसँग कुरा गर्ने ती व्यक्तिहरू जरुरी छ। सोचौँ समाजको लागि। यसरी पनि आज कलेजमा जान्छन् बच्चा बच्चीहरू पढ्नको लागि, स्कुल कलेजमा, र बदमासी गर्ने ठाउँमा त फेरि टिचर र स्टुडेन्ट सँगसँगै देखिन्छ। क्लासरुममा पढाइरहेको हुन्छ, बाहिर बसेर प्रोफेसर पनि चुरोट तानिरहेको हुन्छ, स्टुडेन्टले नै देखिरहेको हुन्छ। साँझ बारमा जाँदाखेरि टिचर त्यो छेउमा हुन्छ, स्टुडेन्ट यो छेउमा हुन्छ, हेर्दा नि हाय भनेर सजिलैसँग हिँड्न सक्छ। लक्ष्मण रेखा हामीले पार गर्यौँ, हामीले अब पार त्यो अनुशासित गर्यौँ, जीवन होइन? रहेन। यो व्यक्तिबाट मैले केही चिज जान्न सक्छु भन्ने भयो भने न त्यहाँ रेस्पेक्ट हुने। अब कोही पनि व्यक्तिले कसैलाई पनि भित्रबाट रेस्पेक्ट गरेको हुँदैन। सडक हेरेर थाहा हुँदैन। आज सडकमा साइड माग्दाखेरि कोही पनि साइड दिन चाहँदैन त, सडकले देखाइरहेछ नि, होइन? कति अहङ्कारले भरिएर हिँडिएको छ यतिखेरको अवस्था। किन त्यस्तो भयो त? किनभने कोही व्यक्तिको पनि कसैपट्टि विश्वास रह्यो। एउटा डक्टरबाट जान्छ, डक्टरले जाँचेर भन्छ तपाईँ स्मोक नगर्नुहोस्, यताउता क्लिनिकको पछाडि उसको स्मोकिङ जोन हुन्छ, ऊ आफै स्मोक गरिरहेको हुन्छ भने उसले स्मोक नगर्नु भनेको चिजको इम्प्याक्ट खोइ त। यो छर्लङ्गै भइसक्यो, सबैमा सबै चिज छर्लङ्ग भइसक्यो कि यहाँ व्यक्तिले बस पढाउनलाई नराम्रो काम नगर भन्ने। अर्थात् यथास्थितिमा अब चल्दैन, आमूल परिवर्तनमा जानुपर्छ। यस रूपमा अब नेपाली समाज रहन सक्दैन। रह्यो भने के हुन्छ भन्न खोज्नु हो? मैले अब भन्न खोजेँ यसको एउटै मात्र उपाय छ, अध्यात्म विज्ञानको। अब यहाँ हेर्नुहोस्, त्यसलाई पनि कसरी विकृत गरेछ। यहाँ मोटिभेटरहरू आउँछन् विदेशबाट करोडौँ लिएर, 20-25 हजार टिकट काटेर मोटिभेसन सुन्न पनि जान्छन्, र म मोटिभेटरको पनि विरोधी हुँ। फेरि मिसगाइड गर्छ उसले। उसले मिसगाइड गर्छ। सुन्नुहोस् न, कुनै पनि गाना सुनिन्जाल हामीलाई नाचु नाचु लाग्छ, उसले त्यो स्टेजमा बसेर हामी जित्न सक्छौँ भनेको भरमा हामीलाई पनि सक्छौँ जस्तो लाग्छ। या सडकमा बसेर हान ढुङ्गा भन्दाखेरि ढुङ्गा हाने, त्यो पनि मोटिभेसन हो। त्यो मोटिभेसन होइन र? हो नि। उसले के मुद्दा बनायो, हान ढुङ्गा, यो पनि मोटिभेसन हो। जब अरूको कुराबाट मोटिभेट हुन्छ भने त्यसलाई सही कसरी भन्ने? जब मोटिभेट हुने व्यक्ति सही छैन भने। जङ्गल छिरू भन्ने पनि त मोटिभेसन थियो। हरेक चिज त मोटिभेसन हो। त्यो तपाईँका जुन कुरा म सुन्दैछु, यो सुन्दा के निखिल उप्रेतीमा आएको क्रमशः यो निराशा हो, यो अभिव्यक्ति हो? यसमा यो क्वेसन चाहिँ मलाई किन सही लाग्यो भने अब सत्य कुरा निराशा लाग्न थाल्यो। कुनै पनि प्योर चिज दियो भने त्यो डुप्लिकेट लाग्न थाल्यो। त्यो त ठ्याक्कै हामीले पहिले पनि कुरा गरेका थियौँ। काठमाडौँमा प्याकेटको दुध खाएरै बच्चैदेखि हुर्किरहेको छ भने उसलाई अरिजिनल गाईको दुध या भैँसीको दुध ल्यायो भने उसले शङ्का गर्छ। यो त अलग्गै गनाउँछ, होइन? भने मेरो यो कुरा निराशाको होइन, यो अझ ऊर्जाको कुरा हो। हामीले आफैले सोचौँ है, युवा वर्गमा एक किसिमको काउन्सेलिङको खाँचो छ, अब बुझ्न जरुरी छ। नत्र यो यसै गरी फुट्दै जान्छ, न उनीहरू परिवारको हुन्छन् न कसैको हुन्छन्। भयो भने अहङ्कारलाई साथ दिनको लागि सधैँ पार्टी छ, जसले उसको क्षमता हेरेर अपराधी बनाउने कि स्मगलर बनाउने कि, किनभने राम्रो चिज उनीहरूले बनाउन चाहँदैन। राम्रो चिज बनाउँदाखेरि पार्टीलाई फन्डिङ आउन सक्दैन। त्यहाँ स्कुलिङ चलिरहेछ भने कुनै समाजका वर्ग कोही त आउन्। अब विकृतिको मूल जड को त? यो अहिले जुन अवस्थामा हामी छौँ, हामीले विकृतिको कुरा गऱ्यौँ, समाज छिन्न भिन्न हुँदै गएको, युवा विशृङ्खलित हुँदै गएको, राजनीतिक नेतृत्व बेइमानहरूको कब्जामा गएको, अनि समग्रमा समाज अप्ठ्यारो स्थितितर्फ उन्मुख छ। त्यसकारण यसमा परिवर्तन अब जरुरी छ। यहाँको सारमा कुरा त्यो सुनिन्छ। त यो मूलतः यसको जड के हो? जड अधार्मिक व्यक्तिहरू। मैले धर्म भनेपछि फेरि अहिलेको जस्तो हिन्दू नै नभन्नु। हरेक व्यक्तिले आफूले मानेकै धर्म शास्त्रलाई पल्टाउन। कहाँ कुन चाहिँ धर्ममा लेखेको छ कि सनातन परम्परा हैन, आफूले अवलम्बन गरेको मानिआएको धर्मको ग्रन्थमा हेर्दै जाउँ न। ती व्यक्तिहरूले भनेका छन् हामी सबैभन्दा ठुलो गुलाम हौ मनको। हामी मनको गुलाम हौ। हामी स्वतन्त्रताको कुरा गर्छौँ,
हामी डेमोक्रेसीको कुरा गर्छौँ, सोचौँ त स्वतन्त्रता आफैबाट आफै नै हामी स्वतन्त्र छैनौँ र यो स्वतन्त्रता के को कुरा गरे? अहिले यतिखेर जुन स्वतन्त्रताको कुरा छ नि त्यो पागलपनतिर गात देखिँदैन। एउटा मान्छेको स्वतन्त्रता के हुन सक्छ सोच्नुहोस् त, के हुन सक्छ? उसले मजाले झाड खान पाओस्, जे पनि बोल्न पाओस्, अनि खतरा सुरु हुन्छ जब बोल्न त जे पनि पायो तर बोलेको कुरा ठाउँमा नपुगेपछि त्यही बोलिने गोलीमा परिणत हुँदै जाने हो भने विश्वमा अहिले भए पनि त्यही हो। नेपालमा त्यो सुरुवात गरे। यसको मुख्य जिम्मेदार राजनैतिक पार्टी हुन् जो चाहिँ अधार्मिक सिद्धान्तका आधारमा नै आछन्। उनीहरूको सिद्धान्त अधार्मिक छ, मूल बिग्रियो। त्यसकारण सबै क्षेत्रमा क्रमशः विकृति आजै भनिहाल्यो नि, अघि पनि हामीले कुरा गरे, एउटा सानो बच्चाले त्यो नेतालाई हेर्नु त, ल नेता त आदर्श हुनुपर्ने नि, त्यो रोल मोडल कोही हुन सकेन, कोही रोल मोडल हुन सकेन। उनीहरूको मुखबाट एकले अर्कोलाई गाली गरे, हिजोको सँगै जोडिने आज अलग भए, तथा नाम गाली गरे, भोलि एउटा अवस्था आयो भने फेरि मिल्छन्। त्यही भएर स्वतन्त्र उभिने केटाहरू अहिले युवाहरू जति पनि छन्, यङ्स्टरहरू भनौँ न, स्वतन्त्र रूपमा उठेका युवाहरूलाई यिनीहरूले सबै मिलेर धकेल्न खोज्छन्। फेरि यिनीहरू पनि त्यही नै ठाउँमा छ। त्यसैले म राजनीतिमा चाहे धर्मको उयोबाट भन्नुपर्दा म एउटा चिज भन्न चाहन्छु, चाहे राजनीतिले जतिसुकै सङ्गठनको तरिकाले आउँछ, पार्टीगत तरिकाले आउँछ, व्यक्ति आफैमा नै राम्रो हुनुपर्छ है। मलाई सबै पार्टीले मानेर म पार्टीको अध्यक्ष भए, म भोलि प्राइम मिनिस्टरै हुँदाखेरि पनि म व्यक्ति खराब छु भने मेरो पार्टीले केही पनि गर्न सक्दैन। यो देशमा देखिसकेको छैन। त्यो माथि शीर्षस्थ बस्ने व्यक्तिको इन्डिभिजुअल सोचले नै पार्टीलाई कुनै मायने नराखिकन उसले आफ्नै सोच चलाउँछ भने त्यहाँ के कुरा आयो त, व्यक्ति इन्डिभिजुअल नै राम्रो हुनुपर्ने रहेछ। यी सिद्धान्त यिनीहरूको लेख्नको लागि हो। यिनीहरू त कुरा त तर्क त जताबाट नै काट्न सकिन्छ नि, त्यो त काट्ने चिज त हो नि, होइन? त्यसैलाई नै विद्वान्ता सम्झेर बसेका छन् र आफू नाङ्गो हुँदै गएका यी नेताहरूलाई थाहा छैन। यो इलेक्सन मात्रै होइन, अब आउने चाँडो चाँडो इलेक्सनहरू मैले के सबैले गेस गर्न सक्छन्। व्हाट नेक्स्ट? इलेक्सनको यो गतिहरू, विश्वमा सबैभन्दा बेसी इलेक्सनमा खर्च गर्ने देश भारतलाई सम्झिन्थ्यो, नेपाल। गाविसको अध्यक्ष, सदस्य, मेयरसम्म बन्नको लागि अहिले नै देखिएको छ होइन यिनीहरूले गरेको खर्चहरू, होइन? अब नेक्स्ट चाहिँ के त? अपराध सुरु भइसक्यो, मार्न पनि थालिसके, त्यो कार्यकर्तालाई मार्यो, त्यो हत्याको पनि सुरुवात गरिसके यिनीहरूले। तर तै पनि शीर्षस्थ नेताहरू एकले अर्कोलाई गाली गर्न छोडेका छैन, एकले अर्कोलाई दुश्मनै सम्झिन्छन् र उनीहरूको चरित्रको पनि यति न्यून स्तरको कुरा गरिदिन्छन् र अर्कोले पनि उसलाई गर्छ भने उनीहरूकै कुराको आधारमा उनीहरू त्यो सिटमा बस्नलाई लायक हुन् त? देशको भविष्यको लायक हुन् त? र देशको युवाहरूको भविष्य तिनीहरूको हातमा हुनु ठिक हो त? यति स्पष्ट बुझ्दै पनि मलाई अझ पनि दया लाग्छ ती युवाहरू जो यिनीहरूको कुरामा जुलुस गरेर हिँड्छ। हिजो कसले आन्दोलन गरेको थियो त यिनीहरूको विरुद्धमा? तपाईँ एउटा कलाकार, समाजलाई हेर्ने तपाईँले अलग एउटा दृष्टिकोण, धारणा पनि बनाउनु भएको छ। चुनावको ठ्याक्कै सम्मुखमा छौँ, तपाईँ र म आज संवाद गर्दैछौँ। आजको 2 दिनपछि चुनाव छ। हजुर, तपाईँ त्यो मतदानका लागि लालयित हुनुहुन्छ कि यसबाट तपाईँलाई के सोच, के विकास भएको छ, के ठान्नुहुन्छ तपाईँ? यसमा विकासको त यी पुरानाहरूलाई त छोडिने दियो, नयाँ आउने युवाहरूपट्टि त पक्कै पनि मेरो नजर, त्यो पनि मैले छोडेँ भने अनि निराशावादीको कुरा चाहिँ हुन्छ है फेरि। किनभने नयाँ युवाले पाउनुपर्छ। स्वतन्त्र उम्मेदवारी अब हेर्दै जाउँ, पछाडि अझ धेरै निक्लिँदै जान्छ, अझ धेरै निक्लिँदै जान्छ यदि यिनीहरू सुध्रिएन भने। तर यिनीहरू सुध्रिन सक्ने सम्भावना किन कम छ भने एउटा चिज म भन्न चाहन्छु, यिनीहरूको इमेज पनि त्यस्तै भइसक्यो, सुध्रदैनन्। किनभने जस्तै म तपाईँबाट आउँदाखेरि म कहिले पनि आँखा जुदाएर बोल्न सक्दिनँ, या डरले माग्न आएको मान्छे जहिले पनि कमजोर हुन्छ नि त, माग्ने जहिले नै कमजोर हुन्छ होइन? अनि माग्ने व्यक्तिहरू लुरुक्क परेर भुइँमा बसेर माग्ने, यिनीहरूको जुन पोजिसन विश्वभरि यिनीहरूले देखाइसके नि, यिनीहरूको चेहरा हेरेरै विश्वका सबै देशले बुझे कि भिखारी आउँदैछ। अब यिनीहरूलाई फर्केर इज्जत दिँदैनन्। यिनीहरू भोलि टक्क अलिकति आफूलाई ठुलो सम्झेर त्यहाँ गएर
आफ्नो शिर ठाडो मात्रै पारे भने पनि नि बन्ने काम पनि बन्दैन। किनभने हिजो मेरो अगाडि आउँदाखेरि मेरो खुट्टा मुनि बस्ने केटो आज यसरी सिना खोल्यो, यो यत्तिकै इगोमा गइदिन्छ। त्यो ठाउँमा बरु युवालाई नै पठाइदिउँ न। के थाहा उनीहरूले आफ्नै तरिकाले फेरि नयाँ किसिमको डिल गर्न थाल्छ, नयाँ परिपाटी सुरु गर्न थाल्छ। यिनीहरूको अनुहारमा भिखारीपन आइसकेको छ, माग्नेपन आइसकेको छ, मागेरै चलाउँछु भन्ने सोच आइसकेको छ। र यिनीहरूको अर्को फेलियरको कुरा, हामीले हाम्रै देशलाई सोच्दा यिनीहरूको अवस्थामा यो धर्मसँग सबैसँग सरकार छ, यसैबाटै सबै बाँच्ने भयो हुनाले मैले यो चिज भनेको। एकतिर चाइना छ, एकतिर भारत छ, विश्वका शक्तिशाली देशहरू यिनीहरू। यदि यो देश राम्रो र नेता राम्रो भए यी दुईटै छिमेकीसँग राम्रो भएर बस्न सक्नु पर्थ्यो नि, होइन र? राजनीति त यो चिजमा हुनु पर्थ्यो नि, होइन? सन्तुलन गुम्यो। सन्तुलन गुम्यो मात्रै होइन, एउटा छुचरा बदमास छिमेकी भनिन्छ नि, बदमास छिमेकी जो यहाँ सम्बन्ध नराखेर अरू अरू ठाउँमा घुम्दै हिँड्छ कि, जहाँ लालच देखिन्छ त्यहीँ पिरती गाँसेर हिँड्ने टाइपको, त्यसले भोलि खाल्टोमा नपुर्याउला। र यति पनि सोच नभएको व्यक्ति, म त युवाहरूपट्टि फेरि पनि लक्षित छु। सोचौँ न, यिनीहरू त केही टाइममा जान्छन्। हामी युवाहरूमाथि त अझ पनि उत्तरदायित्व छ कि विकल्प के छ? त्यो युवा पुस्ताका सामुन्ने के विकल्प छ? वैधानिक प्रक्रियाले हेर्दा त ठुलो सङ्गठित तागत छ राजनीतिक पार्टीसँग, जो त्यही बुतामा आफू सर्वाधिक बलियो शासन गर्न ऊ जहिले पनि सफल छ। शक्तिका कारण राजनीतिको एउटा शाश्वत पक्ष भनेको जोसँग सबल अर्थात् जो प्रिभेल गर्छ त्यसैले शासन गर्ने हो। यसमा म एउटै चिज भन्न चाहे, गलत गर्दा आफ्नै बाउको विरोध गर्न सक्नुपर्छ भने आफ्नो पार्टीको गल्तीलाई छोप्न खोज्नु त्यो परम अहङ्कार हो। हामी अहङ्कारका साथ पार्टीमा जबसम्म लाग्दछौँ, मैले चुज गरेको पार्टी जताबाट नि ठिक छ, यो टाइपको अहङ्कार जबसम्म हामी घुसाउँछौँ तबसम्म पार्टी कसरी सुध्रिन्छ? त्यही पार्टीमा बसेर त्यही पार्टीको नेताले गरेको नाङ्गो नाचलाई पनि ढाकछोप गर्न खोज्नेहरूले त कसरी सुध्रिन सक्छ? ती युवाहरू चाहिन्छ कि खोलेर विरोध गरौँ। म यो पार्टीको हुँ, मेरो पार्टीको नेताले यो गरेको यो गलत नै गरेको हो, तर हाम्रो पार्टीको सिद्धान्तमा नि यो थिएन, तर यो व्यक्तिले गलतै गरे। यसो गरी जबसम्म खुलेर बोल्न सक्दैनौ तबसम्म यिनीहरू परिवर्तन आउँदैन। त आवश्यक पर्दा विद्रोह पनि गर्ने, विद्रोह अलग ढङ्गले सोच्ने, अलगिने पनि। अब तपाईँसँग नि म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईँ चलचित्रको क्षेत्रबाट, यसको माध्यमबाट तपाईँले अर्थ पनि आर्जन गर्नुभयो, समाजमा एउटा प्रतिष्ठा पनि आर्जन गर्नुभयो, एउटा अलग खालको पहिचान पनि तपाईँको बनेको छ। अब जीवनमा के गर्नुपर्छ र के त्यो एउटा तय गर्नुभएको छ पथ, कुन पथ तपाईँले तय गर्नुभएको छ? अब के गर्नुहुन्छ? यसमा म पथको कला प्रदर्शनलाई पनि म त्यो विषय पनि तपाईँको जवाब आओस्। कलाकारिता त मेरो प्रोफेसन हो, म फेरि पनि गरि नै रहन्छु। त्यो निरन्तर रहिरहन्छ, जीवनको उत्तरार्ध कालसम्म पनि चलिरहन्छ। त्यो आर्जनको एउटा आधार हो, होइन? पेसा हो। तर त्यसमा काम गर्ने परिपाटीहरू अब चेन्ज हुन्छन्। कलाका चिजहरू, त्यसका कन्टेन्टहरूमा पनि म ध्यान दिन्छु नै। र त्यसको अलावा म यो पथ र त्यो पथ भन्दा पनि म आफ्नै पछाडि लागिरहेको छु। म कसरी आफ्नो पछाडि लागिरहेको छु भने मलाई कसैको कुराले, कोहीपट्टिको लोभले मलाई तान्ने साथै म आफैलाई रोक्छु कि निखिल त्यता तान्निनुको कारण चाहिँ के हो? आफूलाई 10 पटक सोच्ने, आफैलाई 10 कुनै कर्म गर्नुभन्दा पहिले 10 पटक सोच्ने, पुनर्विचार गर्ने। पुनर्विचार मात्रै होइन कि हरेक विचारमाथि पनि विचार गर्ने। म यो विचारमा किन ग्रसित छु? हरेक चिज आफ्नो सोचलाई पनि पक्रिने, यो सोच किन आएको? यो सोच त त्यही सोचको नै हो नि, होइन? जुन सोचको म विरोध गर्छु त्यसैको एउटा सोचलाई पक्रेर फेरि बसिरहेको हुन्छु म। हामी मनको गुलाम भएको कारणले गर्दा म यसमा कामका साथ, काम मलाई गर्नु छ, लागि नै रहन्छु र मेरा जीवनका विशेष अनुभवका चिज जो ममा नै बार बार प्रुफ भएर मेरो आफ्नो तरिकाले प्रमाणिक भएका चिजहरू म युवालाई सेयर गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ, सुन्दा घमण्ड जस्तो लागे पनि ती युवाहरूलाई
त्यो नाङ्गो सत्य बोल्न सक्ने र नाङ्गो सत्यका साथ ती गहिरो कुरा उठाउन सक्ने कुनै सङ्घ संस्थाहरू उठेका छैनन्। यो चिजमा म दुःखी छु र म यो चिज म एक्लै भए पनि निरन्तर कोसिसमा लागिरहेको छु। मेरो यो अभियान लागि पनि रहेछ। हरेक युवा मसँग भेट्न आउँदाखेरि चाहे मार्सल आर्टको बारेमा होस् चाहे फिल्मको बारेमा होस्, म उनीहरूलाई यही चिज भन्छु कि पहिला आफैलाई चिन्नु न। जीवनमा निखिल उप्रेती मैले कुनै यो त्रुटि गरेँ, मैले आफ्ना जीवनमा यो पनि गल्ती गरेँ, त्यसकारण मैले यो नगरेको भए हुन्थ्यो, त्यो सुध्रनु पर्ने ठाउँहरू पनि तपाईँले आफूलाई कति पाउनुभयो? यसमा म यसरी भन्न चाहन्छु, मैले यो गल्ती गरेँ, मैले यो नगरेको भए हुन्थ्यो, यो पनि फेरि लुपमा बस्छ कुरा। जीवनमा सबै व्यक्तिहरूले गल्ती र सही गर्दै नै आएको हुन्छ र गल्ती गर्नेहरू एउटा पक्ष छ भने गल्ती नगर्ने अर्को पक्ष त के अवस्थाले छुट्या छ, यसले गल्ती गर्यो, ऊ गर्न नपाएर तडपेर बस्या छ। तपाईँ गल्ती गरेको जस्तो कतै जीवनमा मैले यो चाहिँ नगरेको भए हुन्थ्यो, मबाट त्रुटि भयो, अज्ञानतावश या जानाजान भन्ने केही त्यस्तो छैन जीवनमा भन्न खोजेको मैले? यो उमेरमा आइन्जालसम्म पहिलेका सबै चिज नै त्यति नै गल्तीमा राख्छु। यसलाई परम गल्ती र परम पापमा म सोच्दिनँ। हिसाब बिग्रिँदाखेरि 99% ठिक हो भनेर भन्न मिल्दैन। पुरै बिग्रन्छ कि पुरै बिग्रेको हुन्छ कि पुरै ठिक भएको हुन्छ। त्यसैले गल्ती नै गल्तीका बावजुदसम्म म यहाँ आएको हुँ। त आफैभित्र सङ्घर्ष गर्दै हुनुहुन्छ तपाईँ? आफैभित्र सङ्घर्ष, आफैभित्र खोज्दैछु यो गल्ती फेरि किन सोच्न खोज्छ, यो के कारणले। जस्तै सोच्नु न, हाम्रो दिमागमा हामी आफैले लेखौँ न पेपरमा, दिनभरि म के सोच्दछु लेखौँ त, केही टाइम पछाडि आफैले घोच्यो त म त बिमारी मान्छे रहेछु। त्यो चिजको बारेमा विचार गर्नु पर्दैन। हामीले गल्ती गरेको त सोचकै परिधि र परिवेश सारा चिजै गल्तीकै लागि छ। अघि पनि मैले भने कलेजमा हामी पढ्न जान्छौँ, के पढेर आउँछौँ थाहा छैन त्यो कुरा, अहङ्कारलाई बढावा दिएर आउँछौँ। तर त्योभन्दा पनि ठुलो कुरा, पढ्दै नपढेर पनि यो जान्या चाहिँ बिग्रिने चिज चाहिँ किन? हामीभित्र एउटा त युनिभर्सिटी रहेछ नि, ठुलो युनिभर्सिटी छ जुन चाहिँ नेगेटिभ सिकाउँछ। तर यहाँसम्म आउँदाखेरि मैले त्यो पश्चातापको कुरा गरिनँ, यहाँसम्म आउँदाखेरि एउटै चिज मैले बुझेँ कि हामीभित्र गलतको युनिभर्सिटी छ भने सहीको पनि छ। तपाईँलाई जुन चिज तपाईँ मेरा सामुन्ने पेश जसरी भइरहनु भएको छ, यो करोडौँ जो दर्शक हेर्नुहुनेछ, हेर्दै हुनुहुन्छ, यो तपाईँलाई यो ठाउँमा पुग्नका लागि प्रेरित गर्ने त्यो प्रेरक, तपाईँको रोल मोडल, तपाईँको ज्ञानमा अलिकति थप ऊर्जा भरिदिने त्यो के चिज हो? त्यो त्यसमा धेरै फ्याक्टरहरू छन्, धेरै व्यक्तिहरू पनि छन्। यो अहिले यो प्रोग्राममा यो लामो हुनसक्छ, तर म छोटोमा भन्नुपर्दा के थियो भने त्यो मेरो प्रोफेसनै थियो। मलाई यसमा हुन त मसँग बच्चैदेखि एउटा गुण थियो कि म हरेक चिजलाई डिटेल, आफैले गल्ती गरेँ भने यो किन गल्ती गरेँ, यो किन गरेँ, यो छुपाउन किन खोजेँ, आफैभित्रको चिजलाई म पक्रिने कोसिस त गर्थेँ। तर सबभन्दा मजाको कुरा, फेरि पनि रिपिट गर्दा कतिजनाले मलाई भनिरहेको हुन्छन् त्यो कुरा त के रिपिट गरिरह भनेर, म पपुलर भएँ नि, 7 तलाबाट जम्प गरेर पपुलर भएँ, फिल्म खेलेर पपुलर भएँ, एक्सन गरेर म पपुलर भएँ। तर क्वेसन मलाई उठ्यो, म पपुलर हुन लायकको हो त? यस्तै काममा यति माया गर्नुहुन्छ भने मैले साँच्ची नै माया पाउने किसिमको काम गर्न बाँकी छ। यो त इन्टरटेनमेन्ट थियो, आफूभित्रको खोज पनि थियो र त्यसमा मान्छेहरूले सजिलै विरोध गर्न सक्लान्। तर गौर गरेर बुझ्नुपर्ने चिज, मलाई एउटै चिजले ठुलो परिवर्तनतिर लगेको, जसरी अक्सिजन सामूहिक हो नि होइन, यो पृथ्वीभरिका सबै मान्छेले अक्सिजन यहीँबाटै लिने हो, यहीँ छोड्ने हो नि होइन, यो धरती सामूहिक छ नि होइन, यो सारा चिज, यो सूर्य सामूहिक छ नि होइन, त्यस्तै हाम्रो मन पनि सामूहिक रहेछ। तपाईको मन र मेरो मनमा केही पनि फरक छैन। यो 7 अर्ब खर्ब 7-8 अर्ब कति जनसङ्ख्या छ, त्यो मन र यो मनमा केही पनि फरक छैन। मन सामूहिक हो। जब मैले यो चिज थाहा पाएँ, मलाई महसुस भयो, अनि मैले लागे त व्यक्ति फरक किन त भन्दाखेरि फेरि त्यही
आफ्नो इन्डिभिजुअल भोग छ त्यहाँ। सबको इन्डिभिजुअल भोगको कारणले उसले आफूलाई अलग देखाएको हो। जसरी हामी सबै अक्सिजन लिन्छौँ त्यस्तै हामी सबै एउटै मनको। त्यो नेताहरूलाई सोच्दाखेरि पनि नि हामीले गाली गर्नु अगाडि हामीले सोच्नुपर्छ रक्सी नखाइकन नसा लाग्दैन। त्यस्तै त्यो कुर्सीमा नबसिकन त्यो कुर्सीको नसा थाहा हुँदैन। देख्नु भएको होला नि कुर्सीमा बस्ने साथै त्यो व्यक्ति कसरी चेन्ज। जीवनमा कुनै समय त्यो राजनीतिक भोग त्यो मोह तपाईमा पनि जागृत हुने सम्भावना छ या हुँदैछ? राजनीतिको हिसाबले चाहिँ मेरो छैन। मेरो त्यस्तो भित्री सोच पनि छैन। तर देशप्रेमीहरूको एउटा सङ्गठन हुनुपर्छ। त्यो प्रयत्नमा लाग्नु भएको छ तपाईँ? होइन, हाम्रो पुर्खा, हाम्रो लिगेसी, हाम्रो डिएनएमा प्रभाव भएका चिजहरू, हाम्रो शास्त्र, हाम्रो के चिज राम्रो छन् डेफिनेटली उनीहरूको राम्रो छ भने त्यो चिज पनि होइन त्यो त्यतातिर चाहिँ छ। र अर्को कुरा त्यो शिक्षा कहाँ गयो? यो समाजले किन छोडिदियो? जुन जान्नुपर्ने शिक्षा कहीँ छ। यहाँ धर्म पनि बिगारे कसले? यहाँ दुई किसिमको अधार्मिक व्यक्ति छन्। एउटा भगवान मान्ने अधार्मिक, एउटा नमान्ने अधार्मिक। मान्ने पनि अधार्मिक छ। उसले यस्तो तरिकाले मान्यो कि म धर्मको रक्षक हुँ, उसलाई शास्त्र पढ्नु छैन, सिधै तरबार उठाउनु छ, बन्दुक उठाउनु छ। के को लागि त? धर्मको रक्षाको लागि। यसले धार्मिक तरिकाबाट फेरि आफूलाई आतङ्कारी बनाउँदैछ। किनभने अहङ्कारले जहाँ जहाँ छुन्छ त्यसले आफ्नै स्वरूप लिन्छ भने जस्तो यहाँ सबै दूषित भयो भने कुनै न कुनै सङ्घ संस्था यसै गरी निक्लिन जरुरी छ आजको टाइममा, जसले चाहिँ नाङ्गो सत्यको कुरा गरोस्। के प्राप्तिका लागि? जीवन प्राप्तिका लागि। त्यो कसरी प्राप्तिका लागि भने अब यो चाहिँ मलाई सही लाग्यो क्वेसन चाहिँ के प्राप्तिका लागि। यसको अर्थ पहिलेको चाहिँ सही थिएन प्रश्न होइन। यसको अर्थ यो किन यतिखेर इम्पोर्टेन्ट भयो भने यो सारा चिज के को लागि त? के प्राप्तिको लागि? यो त क्वेसन हो नि। अब यो किन क्वेसन यो उठ्छ भने कोही पनि व्यक्तिले एउटा सपना देख्छ म यो बन्छु र त्यो बन्छ। त्यो बन्दा बन्दै अर्को सपना देखिरहेको हुन्छ। ऊ आफ्नै सपनामा यसरी अल्झिरहेको हुन्छ। उसको निन्द्रा गायब हुन्छ, प्रेसर हाई हुन्छ, सुगरले हान्छ। राति निन्द्रा भन्ने एक पेग हो, जेन्टल पेग भनेर टक्क नपी निन्द्रा लाग्न सक्दैन। के यो ठिक हो? बस यी सबै सहारा, कमजोर सहारा छोड्नको लागि, विशुद्ध जीवन जिउनको लागि र मृत्युलाई पनि सहजसँग स्वीकारेर कि यो शरीरका साथ मैले जे जति गर्न सकेँ अब शरीरले साथ दिन छोड्यो, अब मृत्युको बारेमा सोचेर प्राण छोड्नलाई पनि सजिलो पार्नको लागि, जसलाई समाधि भनिन्छ। म अघि नै पहिला क्वेसनमा समाधि हैन, हामीलाई मृत्यु कष्ट किन भएको भने हामी पक्रेर बसेको हौँ, जकडेर बसेको हौँ हामीले त्यसलाई। त्यसले गर्दाखेरि जकडेर पक्रेर बसेको चिज छोड्दाखेरि त गाह्रो हुन्छ नि हैन। भने त्यो जीवन नबुझ्नु, आखिर छोड्नु त छँदैछ, छोड्नुको अर्को विकल्प नै छैन भने त्यसलाई बुझ्दाखेरि कति आनन्द आउँछ। बुझेर छोड्नु पर्दा, खोसिनु पर्दा भन्दा मृत्यु खोसिनुको पीडा हो। प्रकृतिले खोसेको अनुभव गर्छ, तर व्यक्तिले जीवनबाट बुझ्ने नै यति हो, मृत्यु खोसिने होइन, त्यसलाई सहज छोड्न सक्नुपर्छ। किनभने आफूले बुझ्न सक्नु पर्यो, गाडी त थोत्रो भयो भने चेन्ज गर्छौँ, हरेक चिज थोत्रो हुँदो रहेछ, समयअनुसार जान्छ। यो शरीर पनि जाँदैछ, अब मैले यसलाई छोड्नुपर्छ। जो व्यक्तिले सहज तरिकाले यसलाई बुझ्दछ उही नै सही धार्मिक व्यक्ति हो। ऊ नै सफल पनि हो हैन, जीवनमा सफल ठहरिन्छ। जति हामीले कुरा गर्यौँ, सायद सत्यको निकट पुग्ने गरी संवाद गर्यौँ, त्यो प्रयत्न गर्यौँ, कार्यक्रममा आइदिनु भयो। धन्यवाद छ तपाईँलाई। थ्याङ्क यू। बोलाउनु भयो, तपाईँसँग धेरैचोटि कुराकानी भयो। हरेक कुराकानी म आफू पनि रमाइरहेको हुन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निखिल उप्रेती, चलचित्र अभिनेता, एउटा एक्सन नायक। जीवनलाई हेर्ने एउटा दृष्टिकोण, एउटा धारणा उहाँले सार्वजनिक गर्नुभयो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
हिमाल स्टिल डक्टाइल 500D लचिलो जति बलियो त्यति। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ।